दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। टी20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग एक रनले हारेपछि सम्पूर्ण नेपाली र लाखौँ प्रशंसकहरू स्तब्ध भएका छन्, र खास गरी दक्षिण अफ्रिकासँग जितिसकेको म्याच अन्तिममा गएर गुमाउनु परेपछि यो पीडा सहन र आफूलाई सम्हाल्न नेपालीहरूलाई र प्रशंसकहरूलाई निकै गाह्रो भएको छ। वास्तवमा हामी दक्षिण अफ्रिका विरुद्धको जितिसकेको म्याच कसरी हार्यौँ र भोलि अब बङ्गलादेशसँग हुने म्याच जित्नको निम्ति हामीले कुन कुन गल्तीहरूमा सुधार गऱ्यौँ भने जित्न सक्छौँ, मूलत यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेपालका पूर्व राष्ट्रिय क्रिकेट खेलाडी मनोज कटुवाल हामीसँग हुनुहुन्छ, र मनोज कटुवाल नेपालको क्रिकेट क्षेत्रमा एउटा चर्चित नाम हो। उहाँले 2001 र 2004 अन्डर-19 विश्वकप क्रिकेट खेलिसक्नु भएको छ भने 2002 देखि 2007 उहाँले राष्ट्रिय क्रिकेट खेलाडीको रूपमा विकेट किपर ब्याट्सम्यानको भूमिका निर्वाह गरिसक्नु भएको छ, र हाल उहाँ नेपाली महिला राष्ट्रिय क्रिकेट टोली र नेपाल पुलिस क्लबको प्रमुख प्रशिक्षक समेत रहनुभएको छ। कटुवा सर, स्वागत छ यहाँलाई। नमस्ते। अब एज अ क्रिकेट प्लेयर तपाईँ अब अहिले पनि सक्रिय हुनुहुन्छ, राष्ट्रिय महिला क्रिकेट टोली र नेपाल पुलिस क्लबको तपाईँ प्रशिक्षक हुनुहुन्छ, होइन? अब तपाईँहरूलाई बढी चासो हुन्छ, बढी चित्त दुख्छ, बढी खुसी पनि हुन्छ, तर हिजो दक्षिण अफ्रिका विरुद्धको खेलमा चाहिँ सम्पूर्ण नेपालीहरू एउटा राष्ट्रिय पर्वको रूपमा अगाडि बढ्ने त्यो स्थिति देखा परिसकेको थियो। लाखौँ प्रशंसकहरू खुसी मनाउन थालिसकेका थिए। हेर्नुहोस्, हामी एक रनले हार्यौँ, यो हामी कसरी हार्यौँ, जितिसकेको म्याच कसरी फुत्क्यौँ, कसरी हेर्नु भएको छ? सर्वप्रथम त अब हामीले मुखमा आइसकेको घाँस निकाल्नु परेको छ, होइन? अब हार्ने त धेरै, हामीले यसो हामीले हिजोको म्याचलाई अलि एनालाइसिस गर्दाखेरि हामीले फिल्डिङ पक्ष पनि हाम्रो अलिकति कमजोर रह्यो, र ब्याटिङमा हामीले चेन्ज गर्दाखेरि सानो सानो कुरामा जस्तो कुशल भुर्तेल भयो, पछि मल्लले भयो, हामीले अनि रोहितको विकेटहरू हामीले धेरै छिटो पनि गुमायौँ, र अलिकति कुशल भुर्तेल र मल्लको सटहरू चाहिँ अलिकति हामीले केयरलेस सटहरू खेल्यौँ कि भने, किनभने हामीलाई टी20 क्रिकेटमा पार्टनरसिपको जरुरत हुन्छ कुनै पनि रन चेज गर्दा अथवा रन स्कोर हामीले टार्गेट दिँदा पनि, त्यो पार्टनरसिप हामीले बिल्डअप अनिल र हाम्रो उसको आसिफ शेखको बाहेक हामीले धेरै पार्टनरसिप देखेनौँ त्यहाँ हिजोको म्याचमा, होइन? जहिले पनि क्रिकेटमा सानो स्कोर भनेको अथवा लक्ष्य सानो छ भने त्यो झन् डेन्जर हुन्छ, होइन? त्यसमा हामीले पार्टनरसिप गर्नुपर्थ्यो, त्यो पार्टनरसिपमा पनि हामीले अलिकति चुक्यौँ जस्तो लाग्यो मलाई चाहिँ। अब यो लास्ट ओभरको कुराकानी गरौँ। अब किनभने यहाँले बिचको त्यो एनालिसिस गर्नुभयो, तर यहाँ धेरैजसो प्रशंसकहरूले विश्लेषकहरूले दोष गुलसनलाई दिइरहेका छन्। ट्र्याकमा थिए, अब उनले धेरै डट बल खेले, अब अन्तिम दुई बलमा त एक रन बनाएको भए पनि हामी ड्रमा जान्थ्यौँ, होइन? यसमा अन्तिम ओभर र त्यसमा लास्ट टु बल कसरी हेर्नु भएको छ? यस्तो हो, गुलसनलाई दोष लाउनु चाहिँ हाम्रो त्यो कुरा राइट कुरा होइन, होइन? किनभने गुलसनले अहिलेसम्मको नेपाललाई धेरैवटा म्याचहरू जिताएको छ, त्यही यही कन्डिसनमा हामीले धेरै म्याचहरू जिताएको छ, होइन? तर अब यसमा साउथ अफ्रिकन फास्ट बलरले पनि धेरै राम्रो बलिङ गर्यो, त्यसमा अब गुलसन भर्खरै पनि गएको थियो, डट बल दुई चारवटा डट बल भए पनि उसले जम्न पनि पाएको थिएन, तर पहिलाको म्याचेसहरूमा पनि उसले नजमे पनि सर्टहरू खेले, त्यो एउटा चौका पनि हान्यो उसले, होइन? त्यो हिसाबले हेर्दाखेरि लास्टको दुई बलमा उसले मलाई त्यो उसले बल छुन नसके पनि उसले त्यो दौडमा चाहिँ अलिकति तेज अलिकति क्विक दौड्नु पर्थ्यो कि भन्ने कुरा चाहिँ मलाई लागेको थियो, होइन? अलिकति क्विक दौडेको भयो अथवा डाइभ हानिदिएको भए पनि सायद ऊ क्रिजभित्र हुन्थ्यो होला, र म्याच आज टाईको स्थितिमा हुन्थ्यो, र हामी सुपर ओभरमा जान सक्थ्यौँ होला। तर यसमा म चाहिँ के भन्छ, गुलसनले नेपाल क्रिकेटलाई धेरै ठुलो योगदानहरू दिइरहेछ। त्यो लास्ट रन थियो नि जहाँनिर गुलसन चाहिँ अलिक स्लो भयो भन्ने कुरा छ, त्यहाँनिर उनी अलिक रोकिएका पनि छन्, डाइभ हानेको भए पुग्थ्यो, यो अन्तर्राष्ट्रिय चर्चाको कुरा भएको छ। अहिले उनको त्यो लास्ट बल र त्यो चाहिँ रन अफलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सबैले देखाइरहेका छन्, मान्छेले त्यो सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। उनी दौडेका छन्, डाइभ हाने पुग्थ्यो, तर त्यो बल उनको सोल्जरमा लागेपछि उनी हल्का रोकिएको जस्तो देखिएको छ, त्यो के सिचुएसन हुनसक्छ? उसले बल लागिसकेपछि उसले फिल्डरतिर त्यो बल पक्रेर फिल्डरतिर अलिक ध्यान दिए जस्तो पनि देखिएको छ, होइन? उसले त्यो उतातिर ध्यान दिनु भन्दा नि आफ्नो मेन लक्ष्य चाहिँ के हो भन्दा त्यो क्रिजमा पुग्ने लक्ष्य थियो। उसले त्यो ब्लाइन्डली कुदेर अथवा डाइभ हानेर त्यहाँ पुग्नु पर्थ्यो, उसले बल चल्न हेरेर, किनभने लास्ट बल छ, एक रन लिँदा हाम्रो म्याच टाई हुन्थ्यो, ऊ ब्लाइन्डली कुद्नु पर्थ्यो, त्यसमा अलिकति मिस्टेक भयो, किनभने हामी तर खेलाडी ऊ पनि भर्खरको 21-22 वर्ष पुगेको खेलाडी, 19-20 वर्षको खेलाडी होला, नर्भसनेस हुन्छ अलिकति, होइन? अब त्यतिखेर कतिवटा कुराहरू हाम्रो माइन्ड ब्लक हुन्छ कतिवटा कुराहरूमा, त्यो कुराहरू भएर पनि उसको ध्यान त्यतातिर गयो होला। तर गुलसन अलरेडी आउट भयो भन्ने सोच्यो अथवा म सेफ छु भन्ने भयो कि
सेप्छु भने नि भयो उसको जिम्मालाई चाहिँ बल डिफ्लेक्ट हुन्छ अर्कोतिर जान्छ र सेपै हुन्छु भन्ने पनि सोचला तर साउथ अफ्रिकन फिल्डर भनेको अहिलेसम्मको विश्वमा चिनिने भनेको फिल्डिङको लागि मात्रै चिनिन्छ उनीहरू फिल्डिङ उनीहरूको धेरै राम्रो वर्ल्ड क्रिकेटमा सबभन्दा राम्रो फिल्डिङ साइड भनेको साउथ अफ्रिका छन् होइन अब त्यो कुरामा हामी चाहिँ अलिक नन टेस्ट प्लेइङ नेसन भएर पनि अलिकति त्यो कुरामा चाहिँ अलिक चुकिमुकी जस्तो लाग्छ माइन्ड पनि ब्ल्याङ्क हुन्छ है त्यस्तो अवस्थामा तपाईँ त प्लेयर नै अब कति सिचुएसन यस्तो फेस गर्नुभएको होला हजुर हजुर सिचुएसन अनुसार हुन्छ होइन त्यहाँ अब म्याचको कतिवटा कोही बेला अब तिन बलमा दस रन बाह्र रन पनि हान्नुपर्ने हुन्छ त्यसमा चाहिँ अब एक्सपिरियन्स काउन्ट गर्छ हजुरलाई होइन अब कस्तो हुन्छ नि अब एक्सपिरियन्स प्लेयर छ भने जसले यस्ता सिचुएसनहरूमा खेलिरहेछ भने त्यो त्यो प्लेयरहरूले त्यसलाई इजी ट्याकल गर्न सक्छ हामी त के देख्छौँ भने ठुल्ठुला म्याचहरूमा अन्तिम बलमा आवश्यक परे पनि नपरे पनि बााउन्ड्री लागिरहेको हुन्छ बााउन्ड्री लागिरहेको हुन्छ हामीले आइपिएल ज्यादा हेर्छौँ होइन आइपिएलमा त्यस्तो भइरहेको हुन्छ त्यहाँ पिच पनि राम्रो हुन्छ त्यो त्यो कन्डिसनमा होइन अब यहाँको कन्डिसनमा हामीलाई पिच अलिकति स्पिनलाई सपोर्ट गर्ने पिचहरू भए पनि तर साउथ अफ्रिकन फास्ट बलरले धेरै राम्रो पनि गरे र त्यसमा मैले त्यही भन्छु अब गुलसनले चाहिँ त्यतिखेर चाहिँ डाइभ हान्नु जरुरी थियो र बलमा ध्यान दिनु हुँदैन थियो उसले चाहिँ आफ्नो मेन काम चाहिँ के हो भने त्यो क्रिजभित्र पुग्नुपर्ने काम उसको थियो त्यहाँ पनि के भयो भने जस्तो धेरै जसो बलहरू डटको हजुर अब हामीले बााउन्ड्री त्यसको प्रतीक्षा गरेर अथवा बााउन्ड्री हान्छु भन्ने अपेक्षा गरेर त्यो प्रयास गर्दाखेरि हाम्रो डटहरू बढी गयो कि एक दुई रन लिन सकेको भए पनि त हुन्थ्यो नि हजुर हाम्रो हिजोको किनभने टार्गेट एकदम कम थियो होइन टार्गेट अब 115 टार्गेट भनेको टी ट्वेन्टी क्रिकेटमा धेरै होइन यसमा हामीले सिङ्गल डबल पनि खेल्न सक्थ्यौँ होला किनभने बााउन्ड्रीमै हानिरहनु पर्ने भन्ने जरुरत थिएन कुशल मल्ल जाँदा पनि हामीले बााउन्ड्री नै हिट गरिरहनु पर्ने जरुरत थिएन त्यतिखेर पनि हामी रनबल सिचुएसनमै थियौँ भटाभट हाम्रो विकेट गएको बेलामा उनले क्रस ब्याट खेलेका छन् हो अब कुशल मल्लले सिङ्गल लिएर अरूले उसलाई चान्स दिँदा नै हुन्थ्यो ऊ एकछिन बल सिङ्गल दिँदै अर्को नन स्ट्राइकरलाई ब्याटिङ गर्न दिएको पनि हुन्थ्यो तर अब कुशल मल्लले नै हामी दोष त किन दिनु भने कुशलको नेचरै त्यही हो कि उसले आएको बलहरू उसको जन्म आएको बलहरू उसले ब्याट चलाउँछ अब ब्याट चलाउँदाखेरि कोही बेला अब सिक्स आउँछ कोही बेला फोर आउँछ कोही बेला आउट पनि हुन सकिन्छ त्यो पनि हो हिजो जुन बलमा उनी बोल्ड भएका छन् त्यो चाहिँ के क्रस ब्याट खेलेर त्यो पनि नर्जी उनी कस्तो किसिमको बलर हो साउथ अफ्रिकाको भन्ने देखिन्छ नि त अनि आफ्नो टिमको सिचुएसन के छ मेरो नेचर यो हो भन्दैमा त्यही हो एक्ज्याक्टली म हामीले चाहिँ के हुन्छ नि सिचुएसन अनुसार खेल्नुपर्ने हुन्छ गेम सिनारीले गेम सेन्सले के भनिरहेछ होइन अब गेम प्लानिङ हामीले त्यहाँ गर्नुपर्ने थियो किनभने त्यतिखेर मल्ल गएर मल्लले हुन त अब 17-18 ओभर जिताउनु पनि लक्ष्य लिएको हुनसक्छ त्यो प्लानिङ हुनसक्छ किनभने कम टार्गेट भनेको हामीले जतिसक्दो क्रिकेटमा चाहिँ कम टार्गेट छ भने हामी जतिसक्दो छिटो नै पुऱ्याउँ 20 ओभरसम्म नपुऱ्याउँ भन्ने हुन्छ त्यही बल चाहिँ यदि बााउन्ड्री गएको भए हामी वा वा कुशल भन्थ्यौँ वा वा हुन्छ क्रिकेटमा हामीले गल्ती गऱ्यौँ भने हो क्रिकेटमा हजुरलाई के हुन्छ भने कुनै बल गुड बललाई पनि सिक्स हानिन्छ त्यो वा हुन्छ तर कुनै गुड बललाई फेरि आउट भयो भने हामीले किन गुड बल थियो किन चलाइस् ब्याट किन गरिस् यस्तो भन्ने पनि हुन्छ हुन चाहिँ अब हिजोको म्याचमा हेर्दा चाहिँ हामीले दुई तिनजना ब्याटरहरूले चाहिँ एउटा म्याचको के छ म्याचले के डिमान्ड गरिरहेछ त्यो अनुसारले खेल्नु पर्थ्यो जस्तो लाग्छ कुशल भुर्तेलले जुन प्रकारले विकेट फाले होइन कुशल भुर्तेलले के छ हामी रन बल त्यतिखेर पनि हामी रन बल अलिक बढी अपेक्षा गरिएको छ 13 रन हानेर गयो नि हो उनी त ओपनर हो नि ओपनर हो अब फर्स्ट पावर प्ले पनि राम्रै थियो हाम्रो 32 रन 33 रन कति थियो होइन तर उसले राम्रो स्टार्ट दिइसकेको थियो ओपनिङ स्टार्ट राम्रो दिइसकेको थियो नि त त्यतिखेर भन्छ त हाम्रो यतिसम्म भएको थियो कि आसिफ शेखको क्याच ड्रप भएको थियो हजुर रबडाले मिस गरेका थिए होइन हजुर अब हाम्रो त लक त्यहीँबाट लागिसकेको थियो लागेको थियो तर त्यसलाई हामीले क्याच गर्न सकेनौँ क्याच गर्न सकेनौँ होइन अब क्याच त हामीले पनि ड्रप गऱ्यौँ उनीहरूले पनि ड्रप गरे तर अब म्याचले चाहिँ के भन्थ्यो भने कुशल भुर्तेलले सिधा सिधा खेलेर हामीले 5-6 रन रेट छ भने होइन रन अफ बल छ भने हामीले सिङ्गल डबल हामीले त्यो सर्टहरू खेल्ने जरुरत थिएन एटलिस्ट भुर्तेल र आसिफले 12-15 ओभरसम्म लगिदिएको भए पनि म्याचको सिनहरू आज अर्कै हुन्थ्यो हामी आज पनि यहाँ रियाली यो कुरो चाहिँ उनीहरूलाई पनि थाहा हुन्छ नि जस्तो आसिफ शेख कुशल भुर्तेलहरू अब हाम्रो टार्गेट कमै छ हामी 1-2 1-2 गरेर खेलौँ बिग सटहरू रिस्की सटहरू नखेलौँ भन्ने उनीहरूलाई पनि लाग्दो होला एक्सपिरियन्स प्लेयरहरू धेरै खेलिसके तैपनि यो किन चाहिँ ग्राउन्डमा गइसकेपछि त्यो एक्जिक्युट हुँदैन यस्तो हुन्छ अब त्यो एक्जिक्युट गर्नलाई पनि कस्तो हुन्छ नि अब उसको हाम्रो कुशल भुर्तेल हाम्रो कस्तो छ भने उसले प्रायःजसो सबै सटहरू रिभर्स स्कुपहरू सबै खेल्छ उसले तर उसले अब त्यतिखेर चाहिँ अब रिभर्स खेल्दाखेरि पनि उसले अलिकति त्यो कुराहरू चाहिँ कति याद गर्नुपर्छ नि हाम्रो टार्गेट कति छ कुरा पनि याद गर्नुपर्छ किनभने कुशल भुर्तेलले सिधा ब्याटले पनि रन बनाउन सक्छ होइन त्यो उसले त्यो दायाँ बायाँ गरेर जरुरतै छैन जरुरत थिएन पनि हिजोको म्याचमा अरू म्याचमा कुशल भुर्तेलले ल 30-40 रन हानिसक्यो 30-40 रन हानेपछि उसले त्यहाँ जमिसकेको हुन्छ त्यो पिचलाई पिचसँग ऊ एडप्सन भइसकेको हुन्छ त्यो पिचसँग उसले जानिसकेको हुन्छ हाम्रो क्रिकेटमा पिच पनि इम्पोर्टेन्ट भूमिका खेल्छ होइन पिचसँग ऊ एडप्ट भइसकेपछि चाहिँ उसले त्यो सटहरू खेल्दा हुन्थ्यो तर जस्ट 12-13 रन छ 12-13 रनमा जबकि टार्गेट हाम्रो 200 पनि छैन पिचमा साउथ अफ्रिकन ब्याट्सम्यानले खेल्न सकेका छैन छैन जुन पिचमा ऊ आफैले 4 विकेट ल्याएको छ 4 विकेट ल्याएको छ जबकि पार्ट टाइम बलर भएर ऊ त पार्ट टाइम बलर हो पार्ट टाइम बलर म मेरो
टेक्निक देखाउँछु म मेरो स्टाइल देखाउँछु भनेर त भएन भएन नि त्यो कुरा त्यही त हामीले किनभने म्याचले के डिमान्ड गरेको छ त्यो अनुसारले खेल्नुपर्ने उसले किनभने पिच त्यति खास छैन होइन पिचमा अलिकति स्ट्रगल गर्नै पर्ने छ किनभने हाम्रै बलरहरूले उनीहरूलाई साउथ अफ्रिकाको टप ब्याट्सम्यानहरूलाई जो आइपिएलमा तल्का मजाको ब्याटरहरू छन् होइन उनीहरूलाई हामीले त्यतिमा सिमेट्यौँ भने हामीले पनि त्यो पिचमा अलिकति केही न केही त छ भनेर त्यहाँ अलिक सम्हालेरै खेल्नुपर्छ। कुशल भुर्तेल उनी ओपनर ठिक छ उनको कुरा गऱ्यौँ तर लामो समयदेखि हाम्रो टिमको एउटा प्रब्लम के देखिया छ भने यो मिडल अर्डर चल्या छैन। हजुर अब हिजो पनि मिडल अर्डरको कुरा गर्दा स्वयं कप्तान हजुर हाम्रो रोहित होइन उनी जिरोमा गए दुई बलको सामना गरे त्यसपछि हाम्रो कुशल मल्लको हामीले चर्चा गरिसक्यौँ दिपेन्द्र सिंह अहिले पनि चलेनन् एघार बलमा छ रन हानेर गएका छन् होइन यो अवस्थामा हामी छौँ हाम्रो मिडल अर्डर चाहिँ नचल्नुको कारण जब कि एक सय एक भेटरन प्लेयरहरू त्यहाँ छन् उनले चाहिँ कुनै पनि सिचुएसनलाई चेन्ज गर्न सक्ने त्यो सामर्थ्य राख्छन् तर मिडल अर्डर चाहिँ हाम्रो कमजोर हुनुको कारण के हो होइन मिडल अर्डर भन्दा नि हामीले त त्यहाँ अलिकति पिचै अलिकति कन्डिसन त्यस्तो थियो होइन हामीले जस्तो रोहितले राम्रो खेलिरहेको थियो अस्ति उसमा नेदरल्यान्ड्सको पनि 32-33 कति रन हान्नुभयो होइन त्यो राम्रो रोहितले राम्रो गरिरहेको थियो अब हिजो दुई बल मात्रै फेस गर्नुभयो उहाँले त्यो त्यहाँको कन्डिसन बुझ्नै सक्नु भएन त्यो जान्न अब अलिक टाइम लाग्छ त्यो कन्डिसनभित्र पिचमा गइसकेपछि होइन रोहितले अहिलेसम्म नेपाललाई राम्रै गरिरहेको छन् दिपेन्द्र सिंह अहिले राम्रै गरेको थियो अब हिजोको म्याच चाहिँ त्यस्तो कस्तो थियो भने अब वर्ल्डको टप बलर्सहरू पनि छ त्यहाँ साउथ अफ्रिकामा होइन अब सामसी भनेको अब त्यहाँ पिच सपोर्टिङ के अरे लेग स्पिन त्यो जुन उसले स्यामसीले गरेको थियो त्यो बल एकदमै राम्रो थियो त्यहाँ हाम्रो स्पिनरले पनि राम्रो गरेको थियो त्यो पिच अलिकति कन्डिसन अलिकति खराब थियो र हामीलाई त्यहाँ म्याच प्रेसर पनि भयो हामीले टार्गेट चेन्ज गर्नु छ र हामीलाई रोहित पनि छिटै आउट भयो आउने बित्तिकै त्यसपछि दिपेन्द्रहरूलाई पनि प्रेसर भएको थियो दिपेन्द्रले लगभग 5 बल बढी डट पनि गर्नुभयो होइन त्यो डट बल्सहरू पनि हामीलाई सानो सानो गल्तीहरूले गर्दाखेरि पनि हामी त्यहाँ एउटा बााउन्ड्री लागेको भयो त्यो रन रेट मिट भइहाल्थ्यो मिट हुन्थ्यो त्यही सानो सानो छोटो छोटो गल्तीहरू हामीले गऱ्यौँ सेकेन्ड फर्स्ट इनिङमा पनि सानो सानो गल्ती गरौँ सेकेन्ड इनिङमा पनि हामीले सानो सानो गल्तीहरू चाहिँ गरेको छौँ तर के भयो भने पिच त्यही हो प्लेयरहरू त्यही नै हुन् तर अनिल शाहको हेर्नुहोस् न 24 बलमा 27 रन आएछ उनलाई प्रेसर थिएन र जबकि अनिल शाहभन्दा कतियौँ सिनियर प्लेयर हुन् कति एक्सपिरियन्स प्लेयर हुन् हाम्रो रोहित दिपेन्द्र सिंह गैलीहरू होइन हजुर अनिलले त भर्खर भर्खर चान्स पाएको हो नि उसले तर उसले त त्यो प्रेसर फिल नगरिकन मजाले रन बनायो नि अब यस्तो हुन्छ हजुरलाई अनिल शाहको प्लेइङ स्टाइल डिफ्रेन्ट हुनसक्छ होइन अब दिपेन्द्रको प्लेइङ स्टाइल अलिकति डिफ्रेन्ट हुन्छ त्यो डिफ्रेन्टहरूले गर्दा पनि उसले अब सर्टहरू अनिल शाह भनेको फ्रिली खेल्छ उसले प्रेसर लिँदैन आएको आफ्नो जोनको बलहरू हिट गर्छ होइन र उसले उसको खेलाइ स्टाइल डिफ्रेन्ट छ उसको उसको अब त्यो माइन्डसेटै अर्को छ क्या उसको क्रिकेटमा त्यो माइन्डसेटले पनि अलिक डिफ्रेन्ट गर्छ दिपेन्द्र हेरी उसले अब गेमलाई निकाल्न खोजिरहेको थियो उसले सिङ्गल डबल गर्दै अलिकति आरामले खेलेर जाउँ भनेर स्थिति थियो किनभने त्यतिखेर हाम्रो जित्ने चान्सेस लगभग 90% नेपालको हातमा म्याच थियो त्यतिखेर त्यो कन्डिसनमा चाहिँ अब दिपेन्द्र अहिलेले 5 बल खाए पनि त्यो पछि मेन्टेन हुन्थ्यो आउट नभएको त्यो मेन्टेन गर्न सक्थ्यो उसले एउटा दुइटा चौका हान्दा मेन्टेन हुन्थ्यो तर त्यतिखेरै ऊ पनि आउट हुनु पुग्यो होइन त्यो कुराहरूले गर्दा अलिकति हामीले चाहिँ त्यहाँ अलिकति मिडल अर्डरलाई हामीले दोष दिनुभन्दा नि अलिकति बलिङ एट्याक पनि राम्रो थियो उनीहरूको भन्ने मात्र हामी प्रेसरमा पनि अलिकति हामी दिपेन्द्र सिंह अहिले र कुशल मल्लका बारेमा अलिकति यिनीहरू गैर जिम्मेवार भए इरेस्पोन्सिबल सटहरू खेले भन्ने अहिले अन्तर्राष्ट्रिय मिडियामा चर्चा भइरहेको छ हजुर हजुर होइन हाम्रो कस्तो हुन्छ नि मैले अघि पनि भनिसकेँ अब कुशल मल्लको के छ भने उसको प्लेइङ स्टाइल नै के छ भने ऊ आएको बल आफ्नो जोनमा बगाएको बल खेल्छ उसले तर हिजोको अलिकति गुड लेन्थको बलहरू त्यो थियो जुन क्रस ऊ खेल्न गयो होइन तर मल्लको प्लेइङ स्टाइलै त्यही हो मल्ललाई हामीले दोष दिनु किनभने मल्लले अरू बेला चाहिँ हामीले त्यही बलहरूलाई छक्का हान्दा चाहिँ हामी त्यसलाई वा थियो होइन अब हिजो त्यो बल ब्याट प्लेयरहरूलाई दोष दिनु कुनै केही छैन छैन त्यो ब्याट डे थियो एउटा ब्याट डेमा उसको एउटा ब्याट डे थियो त्यो बल लागेन उसको होइन अब त्यो एजै लागेको पनि चौका जान सक्थ्यो होला इन्साइड एजै भएको पनि अब त्यो पनि हामी वा गर्थ्यौँ होला तर मल्ललाई हामी कुनै पनि खेलाडीलाई दोष दिन मिल्दैन किनभने उनीहरू पनि हार्नको लागि भनेर खेल्दैनन् भित्र ग्राउन्डभित्र छिरिसकेपछि आज म्याच हामी हार्छौँ भने त हिजो त एउटा हिस्ट्री क्रिएट गर्ने दिन थियो अवश्य एउटा हिस्ट्री बदल्ने दिन थियो नेपाल क्रिकेटको लागि अर्को सुनौलो मौका थियो होइन त्यसमा कुनै पनि खेलाडीले मैले भने हजुरलाई हिजो म उता अमेरिकामा हाम्रो जुन ट्रेनरहरू हुन्छ उहाँसँग कुराहरू हुँदाखेरि स्टाफ हाम्रो अफिसियलहरू हुन्छ उहाँसँग कुराहरू हुँदाखेरि उहाँहरू सबै निराश हुनुहुन्थ्यो क्या र हामी नेपालमा मात्रै होइन विदेशमा भएको नेपालीहरू हामी सबै लाखौँ लाख नेपालीहरू सबै हामी निराश छौँ हिजोको खेलदेखि किनभने एउटा सुवर्ण अवसर थियो हिजोको जितिसकेको म्याच थियो नि तर एउटा कुरा के छ भने क्रुसियल त्यसमा पनि जो लास्ट 2 बल थियो नि त्यसमा चाहिँ अम्पायरको भूमिकामाथि प्रश्न उठाइएको छ किनभने सेकेन्ड लास्ट जुन बल जुन थियो त्यो बााउन्स गएको थियो हजुर होइन अनि अम्पायरले त्यो बलरलाई वार्निङ दिइसकेको थियो हो अब हाम्रो त एक ओभरमा 1 बााउन्स नै एलाउ हो नि हजुर हजुर अनि लास्ट बल फेरि बााउन्स गएको छ अनि त्यो चाहिँ कि वाइड हुनु पर्थ्यो कि नो बल हुनु पर्थ्यो यहाँ चाहिँ अम्पायरले सही निर्णय गरेन नेपालमाथि अन्याय गरे भन्ने यो कमेन्ट भइरहेको छ हजुर हजुर त्यो मैले पनि अब हेरिरहँदाखेरि चाहिँ मलाई पनि त्यो वाइड चाहिँ हुनुपर्ने किन सोल्जरभन्दा अलिक माथि नै थियो जस्तो लाग्दै थियो मलाई तर अम्पायरले दिनुभयो भने हामी अब कस्तो हुन्छ नि हामी एसोसिएट नेसन हो
अलिकति अम्पायरहरूको पनि सायद हामी अम्पायर त अब एक त दुईवटा टिमलाई बराबरको रूपमा हेर्छन् अम्पायरले भनिन्छ, तर एसोसिएट नेसन र टेस्ट नेसनमा अलिकति फरक चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने अम्पायरहरूको मेन्टालिटी हेर्दा पनि अब हिजो मिलरको जुन एलबिडब्ल्यू थियो होइन त्यो पनि हेर्नुहोस्, अब त्यो वास्तवमा अब त्यही चाहिँ नेपालको ब्याटर भएको भए चाहिँ सायद त्यो फेरि अम्पायरको अम्बाको बलमा हजुर अब त्यही चाहिँ नेपाली ब्याटर भएको भए त्यही सर्ट र सेम ठाउँमा पिच भएको भए सायद त्यो चाहिँ फेरि अम्पायरले आउट दिन सक्छ। रिभ्यू हेर्दाखेरि पनि त लगभग त्यो आउट नै थियो त होइन, पिच भएको छ गएर बेलमा लागेको छ हजुर लाइनमै पिच भएको थियो र प्लस बेल छ, बेल्समा अम्पायरको डिसिजनले नट आउट दिइसकेपछि त्यो रिभ्यूमा त्यो उसले फिल्डर टिमले लिइसकेपछि त्यो नट आउटै हुन्छ रिभ्यू लिँदाखेरि। अब जस्तै अब अम्पायरले आउट दिएको भए फेरि र ब्याटर टिमले फेरि रिभ्यू लिएको भए त्यो आउटको अम्पायरले आउट दिएको छ नि आउटै हुन्छ फेरि, त्यो अम्पायर डिसिजनमा भर पर्ने हो त्यो चाहिँ, त्यो बेल्समा मात्रै लागेको हो नि त त्यसको बेल, त्यो बेल्स हुँदा अलिक तल लागेको चाहिँ फेरि त्यो आउट हुन्थ्यो अम्पायरले नट आउट दिँदा पनि त्यो बेल्सको डेभिड मिलरको ठाउँमा कुनै त्यहाँ नेपाली प्लेयर ब्याटिङ गरेको हुन्थ्यो भने सम्भवतः अम्पायरले त्यो आउट दिन्थ्यो मेबी भन्न सकौँला होइन मेबी, किनभने त्यो सिनियर प्लेयर र एउटा एसोसिएट कन्ट्याक्ट फरक पर्छ है, अलिक डिफ्रेन्ट भइहाल्छ, अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ। तर अम्पायरको यस्तो किसिमको डिसिजनहरूमा आइसिसीले चाहिँ हेर्दैन यो फेयर भयो अब यस्तो हुन्छ हजुरलाई म्याच सकिएपछि हाम्रो कस्तो पनि हुन्छ भने अब क्याप्टेन रिपोर्ट हुन्छ एउटा, अब क्याप्टेन रिपोर्टले त्यो अम्पायरहरूको बारेमा उसले कहीँ गल्ती गरेछ नि त्यो रिपोर्ट भरेर दिनुपर्छ, त्यो भरेर दिएको कुराहरूले उनीहरूले अब कसरी भविष्यमा त्यो मूल्याङ्कन गर्ला, तर हाम्रो गेम त चिप्लिसक्यो हामी त हार्यौँ एउटा टेस्ट नेसनसँग हार्यौँ, टेस्ट नेसनलाई हामीले जबकि एउटा दरो एउटा फाइट पनि दिएको थियौँ हामीले र हामी 17-18-19 ओभरसम्म सुरुको फर्स्ट इनिङदेखिको साउथ अफ्रिकाले ब्याटिङ गरेदेखि हामी 18-19 ओभरसम्म नेपालको म्याच हातमा रहेको म्याच फेरि जितिसकेको। अब हाम्रो बलिङ डिपार्टमेन्टलाई कसरी हेर्नुहुन्छ हिजोको गेममा? बलिङ डिपार्टमेन्टमा मैले मेन कुरा सेन्ट भिन्सेन्ट हाम्रो जुन ग्राउन्ड थियो त्यो बारम्बार अस्तिदेखि हामीले पिचको बारेमा स्टडी गर्दा जे ऊ गर्दाखेरि चाहिँ हामीले त्यो भनेको स्पिनर पिच थियो। मलाई जस्तो लाग्छ हिजोको म्याचमा हामीले एउटा फास्ट बलरलाई राखेर एउटा स्पिनर अझै थप्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको हाम्रो फास्ट बलरले सोमपालले 2 ओभर गरेछ, अब अविनाशले पुरा ओभर गरेछ, करणले 1 ओभर गरेछ, हामीले त्यो फास्ट बलरको त्यत्रो ओभर हामीले किन त्यो खेर गयो नि त त्यो ओभर। तर यसो भयो, तर कुशल मल्ल त स्पिनर उसले 2 ओभर गर्दाखेरि 70 रन खाएको छ। कुशलको यस्तो हुन्छ कुशलको बल टर्न हुँदैन यहाँ पनि उसले ठाउँमा राख्ने टर्न चाहिँ हुँदैन, तर हामीले त्यो नामको मात्रै स्पिनर हो कुशल मल्ल हो, तर विकेट कुनै पार्ट टाइमर स्पिनर हो नि त ऊ त पार्ट टाइमर हो, बेला बेला टर्न हुँदैन भने त्यो युजफुल कोही बेला उसको भित्र पनि जान्छ, त्यो हिसाबले उसलाई चाहिँ कोही कस्तो हुन्छ नि उसलाई बेला बेला हामी रोहित पौडेल आफै स्पिन बल गर्छन् उसले गरे भए पनि त हुन्थ्यो नि, त्यो लेफ्ट राइट भर्सन आउँदा लेफ्ट भर्सन हुँदाखेरि उसले ब्याट्सम्यानको हो त्यो त्यसको स्किल के हो त्यसरी अनुसार पनि हुन्छ। अनि हामीले चाहिँ जहाँसम्म लाग्छ हामीले हिजो सागर ढकाललाई एउटालाई कुनै एकजना फास्ट बलरलाई राखेर चाहिँ सागर ढकाललाई खेलाउनु पर्थ्यो अथवा ललित राजवंशीलाई खेलाएको भए पनि एउटा मेन स्पिनर त हुन्थ्यो हामीसँग, किनभने त्यो पिच अर्को साइडबाट हेर्दाखेरि त हाम्रो 10 नम्बरसम्म ब्याटिङ लाइन थियो नि त, फेरि 10 नम्बरसम्म सबै प्लेयरले ब्याटिङ गर्ने क्षमता राख्थे क्षमता थियो, करण केसी हिसाबबाट पनि हेरे जस्तो करण केसीसम्म पनि क्षमता थियो होइन, अब जस्तो 11 नम्बर छ हामी जस्तो अब हामीले अविनाशै भन्यो होइन, अब हिजोको पिचको कन्डिसन हेर्दा चाहिँ मैले अब त्यो अविनाशको ठाउँमा एउटा सागर राखेको भए राम्रो, सागरले किनभने अरू म्याचेस हेर्नु राम्रो गर्थ्यो र त्यो पिचले के सपोर्ट गर्छ भन्ने कुरा हुन्छ, त्यो पिच त्यो ठाउँको पिच वेस्ट इन्डिजको पिच त्यो पिच सेन्ट भिन्सेन्ट जुन ठाउँमा छ त्यो पिचले स्पिनरलाई सपोर्ट गर्छ। यसो कुरा अब जस्तो यो कुरा त साउथ अफ्रिकालाई पनि थाहा थियो यो पिच चाहिँ स्पिनरलाई मद्दत गर्छ भने, तर उसले एउटा मात्रै स्पिनर खेलाएको छ। साउथ अफ्रिकाको यस्तो कुरा हो, साउथ अफ्रिका भनेको टेस्ट प्लेइङ नेसन हो र उनीहरू गेमहरू जित्दै पनि हेर्छ, उनीहरू सुपर एटमा पुग्छु भन्ने पनि छ उनीहरूलाई, नेपाललाई पनि आरामले जित्छु भन्ने छ, उनीहरू कन्फिडेन्ट पनि हुनसक्छ किन हामी नेपाललाई जितिहाल्छौँ नि भन्ने पनि हुनसक्छ नि, अलरेडी पुगिसकेका छ कुनै रिस्क थिएन उनीहरूलाई, त्यो साम्सीलाई उसले महाराजलाई राखेर साम्सीलाई खेलायो होइन, अब त्यो उनीहरूको त त्यो हुन्छ, उनीहरूको फास्ट बलर पनि अब जेन्युन वर्ल्ड क्लास फास्ट बलरहरू छन्, तर हामीसँग चाहिँ उनीहरूको थियो त्यो साम्सीले 4 विकेट सिङ्गल लिएको, सिङ्गल लिइदियो, पहिला 2 ओभर ल्यायो 2 ओभर विकेट लिइदियो, पछि जब विकेट चाहिने टाइममा फेरि आएर त डुबायो हामीलाई, त्यसले डुबाइदियो साम्सीले डुबाइदियो, अब त्यो कुराहरू त्यही त स्पिनरले हामीले स्पिनर खेलाएको अझै बेटर हुन्थ्यो कि हाम्रो विकेट जति आयो स्पिनरले ल्यायो हजुर अब हामी हारिसकेपछि यो सानो सानो कुराहरू त खोतली रहनु छ होइन, तर हाम्रो मेन स्पिनर सन्दीप लामिछानेले विकेट किन पाएन? सन्दीप लामिछानेले टाइट बलिङ राम्रै बलिङ गरिरहेको थियो, उसले टर्न पनि भइरहेको थियो होइन, अब हामीले त्यही यो कुरामा चाहिँ कस्तो छ नि अब कुशल भुर्तेलले किन विकेट पाएर उसले किन विकेट पाएन भन्ने कुरा, जबकि ऊ त वर्ल्ड क्लास बलर हो, तर कुशल भुर्तेलले अगाडि गरी खेलेर तर माथि एयरमा बल बढी छोडिरहेको थियो र ब्याट्सम्यानलाई अगाडि आउन बाध्यता गरिरहेको थियो, तर हाम्रो सन्दीप भनेको फेरि अर्को वर्ल्ड क्लास बलर मैले अघि नै भनिसकेँ, त्यो बलरलाई फेरि उनीहरूको अलिकति साइकोलोजिकली के हुन्छ नि यसले राम्रो बल गर्छ भने त्यो ब्याटरहरूलाई पनि हुन्छ,
त्यति भइसक्यो उसले सन्दीपलाई अलिकति हेरेर पनि खेल्न खोज्छ र कुशल भुर्तेल भनेको पार्ट टाइमर हो भनेर उनीहरूको त एनालिस्ट हुन्छ के हुन्छ को बलर कहाँ हुन्छ उनीहरू सबलाई थाहा भयो। तिन ओभरसम्म त सन्दीपको जम्मा 8 रन थियो, इकोनोमी त धेरै राम्रो थियो, धेरै राम्रो सन्दीपले धेरै राम्रो बलिङ गरेको, भित्र फ्यालिरहेको थियो, टर्न गराइरहेको थियो, तर सन्दीप भनेको मेन बलर हो नि त हाम्रो टिमको त, र नेपालको वर्ल्ड क्लास बलरमा एउटा पर्छ नि सन्दीप हो, त्यो त उनीहरूले ब्याटरलाई पनि थाहा हुन्छ। सन्दीपलाई चाहिँ अलिकति सन्दीपले विकेट नपाए पनि हिजोको त्यो साउथ अफ्रिकाको रन कन्ट्रोल गर्न अथवा उनीहरूको साइकोलोजीलाई डाउन गर्न उनको भूमिका धेरै रह्यो हो त, किनभने सन्दीपलाई अलिकति हेरेर खेल्यो भने अरू त अरूको ओभर त छ नि त त्यहाँ, अरूको ओभरलाई हामी हान्न सकिन्छ भन्ने पनि छ नि उनीहरूलाई। तर अब जे होस् कुशल भुर्तेलले पनि राम्रो बलिङ गर्थ्यो, दिपेन्द्रले धेरै राम्रो बलिङ गरिदियो, त्यो धेरै राम्रो पक्षहरू चाहिँ भयो। तिन विकेटै लिएँ दिपेन्द्र, दिपेन्द्रले तिन विकेट, कुशल भुर्तेल चार, सात विकेट जम्मा झरेको, सात विकेटमा तिन विकेट के अरे सातै विकेट त स्पिनरले लिएको छ। अनि हामीले फास्ट बलर किन खेलाइरह्यौँ भन्ने कुरा मात्रै हो, धेरै चाहिँ किन खेलायौँ भन्ने, जबकि उनीहरूले आफ्नो पुरै ओभर पनि गर्न पाएको छैनन्, पाएको छैनन्। सोमपालको जो दुई ओभरमा जम्मा 6 रन दिएका छन्, त्यसलाई अरू ओभर दिन जरुरी थिएन। अनि मैले अघि नै हजुर, किनभने कुशल मल्लले दुई ओभरमा 17 रन दिएको छ, हजुर, सोमपालले दुई ओभरमा 6 रन मात्रै दिएको छ, हजुर, भने को कि त्यहाँ क्याप्टेनसिपको केही समस्या छ कि होइन, त्यहाँ चाहिँ म्याचले के डिमान्ड गर्दैछ, त्यो पिचले के डिमान्ड गर्दैछ भन्ने कुरा हो। त्यहाँ स्पिनरको राम्रो भइरहेको थियो, कुशलको राम्रो टर्नहरू भइरहेको थियो, दिपेन्द्रले विकेट लिइरहेको थियो, भनेपछि त्यो स्पिनको ट्र्याक हो भन्ने कुरा उनीहरूले भित्र गएपछि फिल गरिसकेको थियो, त्यो स्पिनरले विकेट लिइरहेछ भन्ने कुरा फिल गरे। त्यो पछि सोमपालले एभरेज राम्रो गरे पनि, इकोनोमिक राम्रो भए पनि सोमपाललाई राख्नु त्यो जरुरी नै थियो, बलिङ नदिनु उसलाई जरुरी नै थियो, त्यो म्याचको सिचुएसनले के डिमान्ड गर्छ त्यो अनुसारले नै टिम जान्छ। त्यो जस्तो अर्को एउटा एनालिसिस के हो भने, अब ठिक छ हामीलाई 116 टार्गेट हान्नुपर्ने थियो, तर त्यो ठाउँमा गुलसनको ठाउँमा बरु गुलसन आउट भएर अर्को कुनै करण केसी अथवा सन्दीप लामिछाने होइन, हजुर हजुर, कोही स्ट्राइकर भएको भए अथवा त्यो स्ट्राइक रोटेट गरेर त्यो ठाउँमा सोमपाल भएको भए उसले जिताउँथ्यो भने, यो एउटा हाइपोथेटिकल हामी कुराकानी गरिरहन्छौँ कि, त्यस्तो रहन्छ होइन, यस्तो हुन्छ जस्तो अब हजुरलाई अब गुलसनको ठाउँमा अरू अथवा गुलसनले स्ट्राइक नपाएको भए, हामीले अब यो म्याचलाई मात्रै हेरेर हामीले सबै कुरा एनालिस गर्न मिल्दैन होइन, अब हामीले योभन्दा अगाडि त गुलसन त त्यस्तै ठाउँमा गएर जिताएको छ नि त कतिलाई म्याचहरू, धेरै म्याचहरू उसले जिताएको छ यही ठाउँमा पुगेर, अस्ति नै भर्खर ए टिम रोसिन्सको एटिममा आउँदाखेरि उसले त्यही यही सेम स्थितिमा गएर, उसले तपाईँ पनि ब्याट्सम्यान हुनुहुन्छ, एउटा ब्याट्सम्यानले म यो बल कम्तीमा छुन्छु एक रन लिन्छु भने त्यति त्यो हुँदैन, हुन्छ छुनुपर्छ भन्ने चाहिँ हुन्छ होइन, अब म यो बल चाहिँ छुनै पर्छ, यो बल किन लास्ट बल छ, अब यो बल छुनेर एक रन त मैले लिनै पर्छ, अनुमान पनि हुन्छ, यसले चाहिँ यो भेराइटीको बल फाल्यो अब चाहिँ यस्तो बल आउँछ भने एउटा एक्सपेक्टेसन पनि त हुन्छ, एक्सपेक्टेसन हुन्छ। तर त्यतिखेर त्यो बलरले एकदम राम्रो लेन्थमा पनि बलिङ गरेको थियो, किनभने गुलसनले त्यो बलहरू छोइरहेको थिएन, उसले लास्ट बल पनि त्यही बल फालिदियो, त्यही बल फालिदियो, गुलसनले ट्राई त गरेको तर छुन सकेन, छुन्छु भन्ने त हुन्छ हजुरलाई, किन छुन्छु एक रन दुई रन आउँछ होला भन्ने त हुन्छ, अब त्यसपछि मैले छुइनँ भने के गर्ने त भन्दा किपर घात हुन्छ, अरू एक रन त दौड्नै पर्छ, एटलिस्ट ट्राई गरौँ भन्ने पनि हुन्छ। तर त्यो क्षणमा चाहिँ मैले भन्दैछु गुलसनले अलिकति क्विक कुदेर बलतिर ध्यान नदिएको भए, लागिसकेपछि जुन बलतिर ध्यान दियो त्यो नदिएको भए र डाइभ हानिदिएको भए, त्यो सायद उसको लक्ष्य के थियो भने त्यो क्रिजभित्र पुग्नु थियो, त्यो क्रिजभित्र पुगिदिएको भए चाहिँ हामी यो क्रिकेट खेलाडीहरू नै के भनिरहेका छन् भने, ठिक छ गुलसनले छुन खोजे तर उनको खेलाइको टेक्निक पुगेन, जस्तो बााउन्स बल आएको छ भने उनको त फुटवर्क पनि केही देखेन, त्यही जस्ट ब्याट मात्रै चलायो, उसले रुम दिएर अलिकति ठाउँ दिएर त्यसलाई कट गर्ने त्यो प्रयास गरेको भए हुन्थ्यो होइन, यस्तो एक्सपेक्टेसन गुलसनलाई, किनभने अगाडिको बल वान बााउन्स भइसकेको थियो, अब गुलसनले सायद मेबी अर्को त बााउन्स हान्दैन भन्ने पनि उसलाई सोच, किनभने त्यो वान बााउन्स गरेपछि अर्को बााउन्स हान्ने चान्सेस कम हुन्छ, वार्निङ पाइसकेको छ, चान्सेस कम हुन्छ, उसले गुड लेन्थमा सर्ट अफ गुड लेन्थ अथवा हार्ड लेन्थमा खेलाउँछ होला भन्ने उसलाई मेबी उसले सोचेको थियो होला, किनभने नेक्स्ट बल हामी प्लानिङ गर्छौँ, एउटा बल खेलिसक्यो त्यसपछि नेक्स्ट बलको के हुन्छ त्यो बल, हाम्रो रिभ्यू बचेको थियो कि थिएन, रिभ्यू त एउटा मात्रै लिएछ, त्यो रिभ्यू हामीसँग बचेको थियो, त्यो वाइड अथवा नोबलको माग गरेको, वाइडको रिभ्यू छैन त्यहाँ अहिले, आइपिएलमा मात्रै हो त्यो, वाइड नोबल कुनै रिभ्यू लिन पाइ रिभ्यू छैन त्यहाँ चाहिँ, फिल्ड एम्पायरले जे दियो त्यो फाइनल, त्यो चाहिँ आइपिएलमा मात्रै हो, त्यो चाहिँ टी ट्वेन्टीका नियमहरू पनि अनेक छन्। अब ठिक छ, अब हामीले बङ्गलादेशसँग भोलि खेल्दैछौँ, हजुर, कसरी खेल्ने त, अब के तपाईँको एडभाइस के छ, अब हामीले बङ्गलादेशसँग खेल्दा मैले त्यही भन्छु एउटा स्पिनर अलिकति थप्नु पऱ्यो फिल्डिङ, बङ्गलादेशसँग खेल्दाखेरि पनि स्पिनर, किनभने स्पिन पिच हो हजुरलाई, त्यो पिच भनेको स्पिन पिच छ, त्यो किङ्स टाउनको हाम्रो भोलि चाहिँ ग्राउन्ड छ होइन, हजुर, अनि त्यो त्यो स्पिन पिच हो त्यो पनि, अनि ढकाल भनेको एउटा जेनुन पिच हो, जेनुन बलर हो होइन, त्यो उसलाई किनभने त्यो बलरले राम्रो गरिरहेछ भने चाहिँ हामी मलाई त तिनजना लेग स्पिनर हुनुभयो, सन्दीप लामिछाने, कुशल भुर्ते अनि सागर, कुशल भुर्तेल टी ट्वेन्टीमा एज अ पार्ट टाइम स्पिनर हो, हामी जति बेला नि उसलाई युज गर्छौँ भन्ने हुँदैन, त्यहाँ ऊ पार्ट टाइमर, हिजो उसले स्पेसलिस्ट हिजो उसले चार विकेट लियो भने चाहिँ अर्को नेक्स्ट म्याच उसले फेरि बलिङ पाउँछ भन्ने हुँदैन, अब मल्लले हिजो तिन चार विकेटले लिएको भए पनि भोलिको म्याचमा बलिङ पाउँछ भन्ने हुँदैन, किनभने त्यो उनीहरू भनेको पार्ट टाइमर हो,
हामीले त्यसो त उसले बलिङ गर्छ भने त हामी एक्स्ट्रा बलर किन खेलाइरहन्छौँ त फेरि हामी पाँचवटा बलर जेनुइन बलरहरू किन खेलाउँछौँ त त्यो कुराहरू आउँछ होइन त्यो हिसाबले चाहिँ भोलिको म्याचमा मलाई जस्तो लाग्छ सागरलाई इन गर्नुपर्छ स्पिन पिस नै हो स्पिन हो स्पिन उसलाई सागरलाई इन गरेर ड्रपको लागि गर्ने त अविनाश मेबी अविनाश अविनाश त तिनी पुरा योर्कर स्पेसलिस्ट भन्छौँ तर सबैभन्दा बढी तिनले खान्छन् विकेट पनि हुँदैन होइन धेरै राम्रो बलर हो अब टी ट्वेन्टीको धेरै राम्रो बलर हो तर उसको अहिले जुन ऊ चलिरहेछ जुन हुन्छ नि एउटा फर्म चलिरहेछ जस्तो लाग्छ तर टी ट्वेन्टीको धेरै राम्रो बलर हो नेपालको लागि धेरै योगदानहरू पनि दिइसकेको छन् उहाँले होइन तर अहिले कन्डिसनमा के छ अब फर्ममा को छन् त्यो डिमान्ड सिचुएसनले डिमान्ड के गर्छ त्यो ग्राउन्डले डिमान्ड के गरिरहेछ होइन त्यो अनुसार पनि हामीले टिम एघारजनाको प्लेइङ लिस्ट कम्तीमा हामीले भोलि बङ्गलादेशलाई हरायौँ भने एउटा टेस्ट नेसनलाई हामीले हरायौँ भन्ने त्यो हामीसँग एउटा तथ्याङ्क रहने भयो हजुर त्यो बाहेक त हाम्रो यो विश्वकपबाट यात्रा त हाम्रो समाप्त भइसक्यो एउटा तथ्याङ्क पनि रहन्छ एउटा सान्त्वना जित पनि हुन्छ अब नेपाली फ्यानहरूको लागि होइन अब जुन फ्यानहरू हजुरले देखिरहनु भएको छ अहिले अहिले वर्ल्ड क्रिकेटमा वर्ल्ड सारा संसारले नेपाली फ्यानहरूको बारेमा तारिफ गरिरहेछन् जुन फ्यानहरू हामी हेर्न गइरहेछौँ जुन फ्यानहरू नेपालमा स्क्रिन लगाएर जहाँ जहाँ हेर्दैछन् त्यहाँको भिडहरू देखेर आइसिसीले प्रधानमन्त्रीहरू मन्त्रीहरू प्रधानमन्त्री जर्सी लगाएर हेरेर बस्छन् जुन तरिकाको क्रेज छ त्यो अनुसार त हामीलाई त्यो त्यो जित भनेको हामीले ठुलो महत्त्व राख्छ जस्तो लाग्छ बङ्गलादेशसँग पनि तपाईँलाई के लाग्छ यो टी ट्वेन्टी वर्ल्ड कप चाहिँ कसले जित्छ मेरो विचारमा अस्ट्रेलिया कि इन्डिया नै जस्तो लाग्छ अस्ट्रेलिया र इन्डिया हजुर किन यिनीहरूको चाहिँ राम्रो छ भनेर टिम धेरै ब्यालेन्स टिम छ यिनीहरूको होइन त्यो कन्डिसनमा एडप्ट गर्न सक्छ इन्डियन ब्याटरहरू धेरै राम्रो छ बलिङ राम्रो गरिरहेछ इन्डियनहरूले साउथ अफ्रिका के अरे अस्ट्रेलियनहरू पनि धेरै राम्रो खेलिरहेछ उनीहरूले पिचहरू अब त्यो जुन पिच छ त्यो अस्ट्रेलियाबाट ल्याएकै पिच थियो युएसमा अब यता उनीहरू वेस्ट इन्डिजमा धेरै म्याचेसहरू खेलिसकेकाहरू छन् यिनीहरू होइन त्यो खेलिनेलाई टक्कर दिने कन्ट्री आउट भइसक्यो पाकिस्तान आउट भइसक्यो पाकिस्तान आउट भइसक्यो हजुर होइन अरू एक दुईवटा टिमको धरा चाहिँ अवस्थामै छन् अब अमेरिका यिनीहरू यदि सुपर एटमा पुग्छन् वेस्ट इन्डिज यो पनि अब खासै त्यति देखिँदैन देखिँदैन भनेपछि इन्डिया र अस्ट्रेलियामै निर्भर गर्ने भयो धेरै कुरामा यिनीहरूले माथि छन् जस्तो लाग्छ मलाई चाहिँ वर्ल्ड कप ट्रफी उछाल्न चाहिँ यो टी ट्वेन्टी वर्ल्ड कपमा कि अस्ट्रेलिया कि इन्डिया ट्रफी जित्छ हस् मनोज सर तपाईँ व्यस्त हुनुहुन्थ्यो आइदिनु भयो थ्याङ्क यू भेरी हस् धन्यवाद सर दर्शकबिन प्राइम संवादमा हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी र हाल राष्ट्रिय महिला क्रिकेट टोली र नेपाल पुलिस क्लबका प्रशिक्षक रहनुभएका मनोज कटवाल हामीसँग हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यही सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते